नमस्कार साथीहरु, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु म। साथीहरु, आज चाहिँ म तपाईहरुको लागि चाहिँ एकदम इन्फर्मेटिभ भिडियो लिएर आएको छु हैन। एकदम चाहिँ तपाईहरुको लागि चाहिँ उपयोगी भिडियो लिएर आएको छु, जो चाहिँ अनलाइन प्लेटफर्ममा बसेर काम गर्नुहुन्छ, जो युट्युबर हुनुहुन्छ, जो चाहिँ अब आफ्नो वेबसाइट मार्फत चाहिँ कन्टेन्ट पब्लिश गरिराख्नु भएको छ अथवा ब्लगर चलाउनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो एकदम इन्फर्मेटिभ हुनेवाला छ। साथीहरु, आज चाहिँ म मेरो एडसेन्स अकाउन्ट भेरिफाई गर्न गइरहेको छु। एडसेन्स अकाउन्ट भनेको तपाईं जब अनलाइनमा काम गर्नुहुन्छ, तपाईं चाहिँ एउटा कन्टेन्ट पब्लिशर हुनुहुन्छ अथवा चाहिँ तपाईं अब भिडियो क्रिएटर हुनुहुन्छ र युट्युबतिर चाहिँ तपाईले भिडियो पब्लिश गरेर चाहिँ पैसाहरु अर्निङ गरिराख्नु भएको छ भने त्यो अवस्थामा तपाईलाई एडसेन्स आवश्यकता पर्छ। त्यो एडसेन्सको चाहिँ अब भेरिफिकेसन हामीले दुई किसिमले गर्नुपर्छ। एउटा चाहिँ तपाईको आइडेन्टिटी भेरिफिकेसन भन्छ। जति बेला तपाईले चाहिँ एडसेन्स अकाउन्टको लागि एप्लाई गर्नुहुन्छ त्यतिखेर भनेको चाहिँ तपाईसँग एउटा पासपोर्ट हुनु पर्यो कि त तपाईसँग ड्राइभर लाइसेन्स हुनु पर्यो। त्यो एउटा चाहिँ गभर्नमेन्ट इस्युड आइडी भन्छ हैन, त्यो हुनु पर्यो। त्यसो भएपछि तपाईले आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि जब तपाईको एडसेन्स अकाउन्टमा चाहिँ $10 हुन्छ अथवा त्यो भन्दा माथि हुन्छ, त्यतिबेला चाहिँ गुगल एडसेन्सले के भन्छ भने लोकेसन भेरिफिकेसन गर्नु भन्छ। यानी कि तपाई एउटा कन्टेन्ट पब्लिशर हुनुभयो, भिडियो क्रिएटर हुनुभयो हैन, तपाईले चाहिँ अब युट्युबमा भिडियोहरु चाहिँ हालेर अर्निङ गरिराख्नु भएको छ। तपाईले चाहिँ अब आफ्नो कन्टेन्टहरु वेबसाइट मार्फत चाहिँ पब्लिशिङ गरेर चाहिँ तपाईले गुगल एडसेन्सको एड्स शो गरेर आफ्नो वेबसाइट मार्फत तपाईले पैसा कमाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईले लोकेसन भेरिफिकेसन गर्नुपर्छ त्यो पैसा प्राप्त गर्नको लागि। अब गुगल एडसेन्सको के भन्नुहुन्छ भने गुगल एडसेन्स भनेको चाहिँ कस्तो कम्पनी हो भन्नुहुन्छ भने अरूसँग एडहरु डिल गरेर हैन, त्यो कम्पनीले चाहिँ हामी पब्लिशरलाई अथवा भिडियो क्रिएटरलाई युट्युबरलाई भनेको चाहिँ पैसा दिने गर्छ, जसमध्येमा तपाईको 55% चाहिँ कन्टेन्ट क्रिएटर र भिडियो क्रिएटरलाई दिन्छ हैन, र 45% चाहिँ गुगल आफैले राख्छ। अब त्यो 55% पैसा लिनको लागि तपाईं त भेरिफाई हुनु पर्यो, तपाईको लोकेसन भेरिफाई हुनु पर्यो। जति बेला तपाईले चाहिँ एडसेन्स अकाउन्ट क्रिएट गर्नुभएको थियो त्यो अवधिदेखि तपाईको चाहिँ 4 महिनासम्म चाहिँ तपाईको एडहरु शो हुन्छ हैन। यदि 4 महिना भित्रमा पनि तपाईले चाहिँ अब गुगलले पठाएको पिनहरु प्राप्त गर्नु भएन भने र त्यो पिनहरु हालेर तपाईले भेरिफाई गर्नु भएन भने तपाईको अकाउन्ट चाहिँ अटोमेटिक डिसेबल गरिदिन्छ, तपाईको एड पनि शो गर्दैन र तपाईको अकाउन्ट पनि डिलिट भइदिन्छ। त्यो अवस्थामा तपाईले पैसा प्राप्त गर्नुहुन्न। त्यसको लागि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि म सुरुमा अलिकति कुरा भन्छु तपाईलाई। सबैभन्दा पहिला चाहिँ तपाईको $10 भन्दा माथि पुगिसकेपछि तपाईलाई एउटा पिन गुगलले पठाएको हुन्छ। त्यसमा चाहिँ तपाईको 6 डिजिटको एउटा पिन पठाएको हुन्छ तपाईको लोकेसनमा। जति बेला तपाईले अकाउन्ट बनाउनको लागि एप्लाई गर्नुभयो त्यतिखेर त्यो लोकेसनमा हाल्नु भएको छ नि, तपाईले आफ्नो एड्रेसहरु हाल्नु भएको छ भने त्यो एड्रेसमा भनेको गुगलले एउटा पिन पठाइदिएको हुन्छ हैन। त्यो चाहिँ अब तपाईको 2 हप्ता भित्रमा प्राप्त गर्नु सकिन्छ प्राय गरेर नर्मल अवस्थामा हैन। अहिले चाहिँ अब कोभिडको महामारीले गर्दाखेरि त्यति सहजै पिन प्राप्त गर्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि हाम्रो कतिवटा लोकेसनमा, हाम्रो कतिवटा चाहिँ कन्ट्रीहरुमा यो पिन पनि नपुगेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामीले एडसेन्स अकाउन्टलाई कसरी भेरिफाई गर्न सकिन्छ लोकेसन भन्ने विषयमा म केन्द्रित रहेर आज तपाईहरुलाई म गरेर देखाउने छु। मेरो आफ्नो अकाउन्टको लाइभ गरेर देखाउने छु। त्यतिन्जेलसम्म चाहिँ कृपया भिडियो अन्तिमसम्म हेर्दिनु होला। यदि तपाईले भिडियो हेर्नु भएन भने तपाईले त्यो कुराहरु बुझ्नुहुन्न, नबुझेपछि तपाईको एडसेन्स अकाउन्ट भनेको डिसेबल पनि हुन सक्छ। र साथीहरु, अब यसै सन्दर्भमा तपाईहरुलाई चाहिँ म आफ्नो ल्यापटपको स्क्रिनतर्फ लगेर म देखाउनेवाला छु। सर्वप्रथम तपाईले अब लोकेसन भेरिफिकेसन गर्न लागि तपाईसँग के ड्राइभिङ लाइसेन्स हुनु पर्यो कि तपाईसँग पासपोर्ट हुनु पर्यो। त्यस्तो अवस्थामा मात्रै तपाईले त्यो गर्न सक्नुहुन्छ। त्यो पनि तपाईले 3 पल्टसम्म पिन रिसेट गरिसकेपछि चौथो पल्ट जब पिन रिसेटको तपाईले अप्सन प्राप्त गरुन्न त्यतिखेर चाहिँ तपाईले गएर अकाउन्टमा गएर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। यदि भेरिफाई नगरेको खण्डमा चाहिँ गुगल एडसेन्स अकाउन्टलाई डिलिट गरिदिन सक्छ। त्यसले गर्दाखेरि अब हामीले कसरी गर्ने भन्ने विषयमा म तपाईलाई लाइभ गरेर देखाउनेवाला चाहिँ अब हामी कम्प्युटरको स्क्रिनतर्फ लाग्ने छौं। अब तपाईले यहाँ चाहिँ लेखिराख्नु भएको छ इन्टर योर पिन भने हुन्छ हैन। यहाँ चाहिँ मेरो अहिले रिसेटको अप्सन छैन, यानी कि तपाईले देख्नु भएको छ वी कान्ट रिसेट योर पिन एट दिस टाइम भनेर चाहिँ देखाइरहेको छ। मैले यो भन्दा अगाडि 3 पल्टसम्म चाहिँ यो इन्टर पिनलाई मैले रिसेट गरेको छु। अब यो इन्टर पिनलाई रिसेट गरिसकेपछि तपाईलाई जम्मा 3 पल्टसम्म चाहिँ तपाईले यहाँ पिन रिसेट गर्न सक्नुहुन्छ हैन। तपाईलाई पहिलोचोटी पिन प्राप्त गर्नु भएन, ठीक छ, दोस्रो चोटी तपाईले रिसेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ रिसेटको पिनको यहाँ अप्सन तपाईले देखिराख्नु भएको छ। अहिले चाहिँ हाइलाइटेड छैन किनभने मैले 3 पल्ट रिसेट पिन गरिसकेको छु। र दोस्रो पल्ट पनि तपाईलाई चाहिँ रिसेट गरिसकेपछि पिन नम्बर पठाइदिन्छ तपाईकै लोकेसनमा, त्यो पनि तपाईले प्राप्त गर्नु भएन। र तेस्रो पल्ट पनि तपाईले रिसेट गर्नुभयो, तपाईले पिन प्राप्त गर्नु भएन भने तपाईको के हुन्छ भने अटोमेटिक तपाईको चाहिँ युट्युब च्यानल होस् अथवा तपाईको ब्लगर होस् अथवा कुनै पनि वेबसाइटमा तपाईले गुगल एडसेन्स मार्फत चाहिँ तपाईले एड रन गर्नु भएको छ र त्यसबाट तपाईले आम्दानी गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईको एड चाहिँ शो गर्दैन। अटोमेटिक भनेको तपाईको एड भनेको डिसेबल गरिदिन्छ। जस्तै मलाई चाहिँ डिसेबल गरिदिसकेको छ, यहाँ मलाई चाहिँ नोटिफिकेसन यहाँ चाहिँ दिइरहेको छ हाइलाइटेड गरेर हैन गुगलले।
अब यस्तो अवस्थामा के गरे तपाईलाई पिन पनि प्राप्त भएन चाहिँ तपाईसँग अब अरू विकल्पहरू पनि छैन हैन अब 3 पल्टसम्म मात्रै तपाईले चाहिँ रिसेट गर्न सक्नुहुन्छ अनि 3 पल्टदेखि माथि तपाईले के गर्ने भन्दाखेरि अब तपाईले यसलाई पनि एउटा विकल्पको रूपमा चाहिँ तपाईले यसलाई पनि भेरिफिकेसन गर्न सक्नुहुन्छ जस्तै म आज तपाईहरुलाई गरेर देखाउने छु र साथीहरु आजको टपिकलाई सुरु गर्नुभन्दा पहिला जो चाहिँ मेरो YouTube च्यानलमा नयाँ साथीहरु भिजिट गर्दै हुनुहुन्छ नयाँ साथीहरु चाहिँ आइपुग्नु भएको छ र पहिलो पल्ट जो कोही साथीहरुले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक एन्ड शेयर गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला ताकि भविष्यमा अपलोड गर्ने यस्तै युजफुल भिडियोहरुको नोटिफिकेसन चाहिँ सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ र साथीहरु हामी यहाँ आइसक्यौं अब हामीले के गर्ने भन्दाखेरि यहाँ तपाईले चाहिँ 3 किसिमले चाहिँ यसले रिक्वेस्ट गर्न सक्नुहुन्छ एउटा चाहिँ तपाईको अब यहाँ माथि यसले चाहिँ यहाँ नोटिफिकेसन दिइरहेछ हैन यो नोटिफिकेसन यता तपाईले देख्नु भएको छ यहाँ कर्नर साइडमा तपाईलाई लर्न मोर भनेको छ हैन अर्को चाहिँ तपाईले इन्टर योर पिन भनेको छ हैन तपाईले यहाँ गएर पनि तपाईले हेल्पमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ दुई किसिमले चाहिँ तपाईले यहाँबाट गर्न सक्नुभयो र अर्को तपाईले यहाँ नोटिफाइड गरेको छ नोटिफिकेसनबाट पनि तपाईले चाहिँ यहाँबाट पनि तपाई लर्न मोरबाट पनि तपाईले गएर चाहिँ काम गर्न सक्नुहुन्छ अथवा चाहिँ यसलाई भेरिफिकेसन गर्न सक्नुहुन्छ अब सिधै म चाहिँ यहीँबाट जान्छु हैन अब यहाँबाट चाहिँ लर्न मोरमा म क्लिक गर्छु लर्न मोरमा क्लिक गरिसकेपछि मेरो चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ यहाँ तपाईले देखिराख्नु भएको छ एड्रेस पिन भेरिफिकेसन पिन ओभरभ्यू भनेको छ हैन अब तपाईलाई चाहिँ यहाँनिर एडसेन्सले भनेको चाहिँ इन्स्ट्रक्सनहरु दिएको छ हैन तपाईले यहाँ पढ्न पनि सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ तल गएर तल स्क्रोल डाउन गरेर तल जानुभयो भने यहाँ के भनेको छ भने हेभिङ प्रब्लम विथ योर पिन भनेर सोधेको छ अब तपाईले यहाँ के गर्ने भने इफ यु आर हेभिङ इस्यु विथ द एड्रेस भेरिफिकेसन गो टु प्रब्लम विथ पिन अर ट्राई आवर पिन ट्रबल सुटर भनेको छ हैन अब तपाईले जस्ट यहाँ प्रब्लम विथ पिन गर्दिने यहाँ तपाईले क्लिक गर्दिनुस् यहाँ तपाईले चाहिँ क्लिक गरिसकेपछि यहाँ प्रब्लम विथ योर पिनमा तपाईलाई फेरि यहाँ इन्स्ट्रक्सनहरु दिएको हुन्छ तपाईले यहाँ पढ्न पनि सक्नुहुन्छ हैन अब तपाईको चाहिँ यहाँ कति डलर हुँदाखेरि के गर्नुपर्ने के चाहिँ यहाँ चाहिँ अब भेरिफिकेसनहरु गर्नुपर्ने थ्रेशोल्डमा के छ हाउ टु रिजल्भ भनेर चाहिँ यसरी दिएको छ हैन तपाईलाई चाहिँ सम्भावित यसलाई चाहिँ रिजल्भ गर्ने तरिकाहरु पनि यहाँ चाहिँ दिएको छ सिकाइएको छ तपाईले पढ्न पनि सक्नुहुन्छ हैन तपाईलाई पढ्न मन लागेन डाइरेक्ट तल के जाने भन्दाखेरि यहाँनिर स्क्रोल डाउन गरेर तपाई आउनुभयो भने पिन ट्रबल सुटर भनेर तपाईले देखिराख्नु भएको छ तपाईले जस्ट यहाँनिर क्लिक गर्ने तपाईले यहाँ क्लिक गरिसकेपछि तपाई यहाँनिर आइसक्नु भएको छ अब तपाईले देख्न सक्नुहुन्छ यहाँ पर्सनल आइडेन्टिफिकेसन नम्बर पिन ट्रबल सुटर भनेको छ अनि आर योर अर्निङ ग्रेटर देन द भेरिफिकेसन थ्रेशोल्ड भनेको छ हैन यसलाई हामीले केही नगर्ने अनि तपाईको चाहिँ यहाँ पनि अब गुगलमा चाहिँ एडसेन्समा साइन इन गर्नु भनेको छ भिजिटर होम पेज भनेको छ त्यसपछि भनेको भ्यालु अफ योर लुकिङ फर इज लेभल ब्यालेन्स भनेको छ हैन यिनीहरु सबै चाहिँ अब तपाईको कम्प्लिट छ त्यसो भएपछि हामीले यसलाई के गर्ने भन्दाखेरि यस गर्दिने यस गरेपछि हैव यु रिसिभ योर पिन भनेर यहाँ चाहिँ सोधिएको छ यसलाई अब जस्ट नो भन्दिने किनभने मैले पिनै रिसिभ गरिन हैन 3 पल्टसम्म मैले रिसेट गरे पिन मैले चाहिँ रिसिभ गरिन अहिले मेरो चाहिँ वेबसाइटमा एडहरु सो भइरहेको छैन त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई नो गर्दिन्छु नो गर्दिसकेपछि हैव यु अलरेडी रिक्वेस्ट 3 रिप्लेसमेन्ट पिन भनेको छ 3 पल्टसम्म चाहिँ रिक्वेस्ट गरिसकेको हो अथवा चाहिँ तपाईको एड्रेसहरु नमिलेर पनि त पिन नआउन सक्छ हैन त्यतिखेर तपाईले 3 पल्टसम्म भनेको चाहिँ एड्रेस मिलाएर हैन चाहिँ पोस्टल कोडहरु मिलाएर तपाईले चाहिँ रिसेट गर्नु भएको छ भने त्यति बेलासम्म तपाईले चाहिँ पिन प्राप्त गर्नु भएन भने चाहिँ तपाईले चाहिँ यो प्रोसेसहरु चाल्न सक्नुहुन्छ जस्तै मैले चाहिँ अब 3 पल्टसम्म भनेको चाहिँ मेरो एड्रेसहरु सच्याउँदै पोस्टल कोडहरु सच्याउँदै हैन विभिन्न किसिमबाट पनि मैले गरे तर मैले पिन प्राप्त गरिन अब यति भइसकेपछि यसले सोधेको छ रिप्लेसमेन्ट 3 पल्टसम्म गरिसक्या हो भनेको छ मैले चाहिँ जस्ट यसलाई चाहिँ यस गर्दिन्छु कन्ट्याक्ट अस भनेर तपाईले चाहिँ यहाँ नीलो अक्षरमा हाइलाइटेड देखिराख्नु भएको छ माउसको पोइन्टर लाने बित्तिकै यहाँ चाहिँ हाइलाइटेड हुन्छ अब यो चाहिँ के भन्दाखेरि एड्रेस भेरिफिकेसनको लागि चाहिँ हामीले कन्ट्याक्टमा जाने त किनभने अब पिन हामीले प्राप्त गरेनौं स्यानले गर्दाखेरि हामीले यहाँ कन्ट्याक्ट असमा जाने र क्लिक गर्ने यहाँ गइसकेपछि अब तपाईले यहाँ पर्सनल आइडेन्टिफिकेसन नम्बर पिन भनेर भनेको छ अब तपाईले चाहिँ यहाँ सबमिट गर्नुभन्दा पहिला कुरो के बुझ्नुपर्छ त्यसको लागि तपाईले चाहिँ यहाँ इन्स्ट्रक्सन पनि पढ्न सक्नुहुन्छ हैन यहाँ चाहिँ स्पष्ट तरिकाले लेखेको छ है त भिजिबल हुनुपर्छ प्रुफ एन्ड आइडेन्टिटी अर अर्डर टु कन्फर्म द भ्यालिडिटी अफ द पोस्टल एड्रेस सेट इन योर एड्रेस एकाउन्ट भनेको छ तपाईले यहाँ हालेको इन्फर्मेसनहरु चाहिँ तपाईले चाहिँ जतिखेर एडसेन्स एकाउन्ट क्रिएट गर्नुभयो त्यतिखेर क्रिएट गर्दाखेरि हालेको एड्रेससँग मिल्दोजुल्दो हुनुपर्ने छ त मिल्नु पर्ने छ
अनि त्यसमा के हुनेछ गभर्नमेन्ट आइडी इस्यु कार्ड भए पनि हुन्छ हैन तपाईको चाहिँ अब बैंक स्टेटमेन्ट टेलिफोन बिल र रेन्ट रिसिभ तपाईले चाहिँ अब घर भाडा तिरेको चाहिँ बिलहरु भए पनि हुन्छ तर हातले लेखेको हुँदैन त्यो चाहिँ तपाईको प्रिन्ट गरेको हुनुपर्छ र तपाईले चाहिँ जेपीजी फर्मेटमा स्क्यान गरेको हुनुपर्छ अथवा तपाईले चाहिँ पीएनजी फर्मेटमा स्क्यान गरेर चाहिँ आफ्नो कम्प्युटर वा मोबाइलमा तपाईले राखिरहेको हुनुपर्छ त्यसपछि चाहिँ तपाईको यहाँनिर चाहिँ यो चुज फाइल छ हैन चुज फाइलमा तपाईले अपलोड गर्न सक्नुहुन्छ त्यसपछि तल अरु अब के छन् हैन तपाईले चाहिँ यहाँ पढ्न सक्नुहुन्छ यहाँ पढ्दा नि हुन्छ अनि यु क्यान रिफर टु दिस आर्टिकल फर मोर इन्फर्मेसन भनेर चाहिँ अब यहाँ सबमिट गरिदिनु भयो भने हुन्छ जस्तो कि म चाहिँ यहाँ मेरो नाम लेख्छु अब तपाईको चाहिँ योर एडसेन्स पब्लिशर आइडी भनेको छ पब्लिशर आइडी को लागि सिधै आफ्नो होममा जाने होममा गइसकेपछि तपाईले चाहिँ यहाँ पेमेन्ट सेक्सनमा आउने यहाँ अकाउन्टमा क्लिक गर्नुहोस् मेरो चाहिँ यहाँनिर पब्लिशर आइडी यहाँ देखिराख्नु भएको छ यहाँ देखाइरहेको छ यसैलाई अब म कपी गर्छु र यहाँ जान्छु अनि यहाँ पब्लिशर आइडीमा मैले यसलाई पेस्ट गरिदिएँ त्यसपछि चाहिँ मैले डकुमेन्ट आफ्नो पासपोर्ट को कपी चाहिँ मैले स्क्यान गरेर आफ्नो कम्प्युटरमा राखेको छु अब म त्यो पासपोर्टको अपलोड गर्छु ल रेडी छ साथीहरु मैले चाहिँ आफ्नो अब जति पनि हाल्नुपर्ने डकुमेन्टेसनहरु जति मैले आफ्नो हाल्नुपर्ने पर्सनल इन्फर्मेसनहरु चाहिँ मैले करेक्ट गरेर मैले यहाँ हालिसके याद राख्नुस् तपाईले चाहिँ यहाँनिर आफ्नो डिटेल्स हाल्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईको आफ्नो जीमेल अकाउन्टमा जानुहोस् हैन यो अकाउन्ट इन्फर्मेसनमा गएर चाहिँ तपाईले यहाँ चाहिँ गएर चाहिँ तपाईले यहाँबाट चाहिँ पर्सनल इन्फर्मेसनमा करेक्ट छ कि छैन भनेर तपाईले पहिला चाहिँ हेर्नुहोस् हैन त्यसपछि अब सबै कुरो डाटा एकिङ भइसकेपछि मात्र तपाईले चाहिँ त्यो कदमहरु चाल्नु होला यदि तपाईले यहाँ हालेको इन्फर्मेसन र तपाईको चाहिँ यो एडसेन्समा भएको यता चाहिँ तपाईको एडसेन्समा भएको डिटेलहरु अथवा चाहिँ तपाईको एड्रेसहरु हालेको ठाउँमा चाहिँ यदि तपाईहरुको एक्युरेट छैन सेम छैन भने तपाईको आइडी चाहिँ यो डिसेबल पनि हुन सक्छ त्यहाँ हाल्नुपर्ने डिटेल भनेको तपाईले फुल्ली रूपमा क्लियर गर्नु होला र त्यसपछि यहाँ तल सिधै स्क्रल डाउन गरेर तपाईले सबमिटमा क्लिक गर्नु होला अब मैले सबमिटमा क्लिक गरिसकेको छु अब यहाँ के भनेछ द फर्म हैज बीन सबमिटेड टु द एडसेन्स सपोर्ट वी विल ट्राई टु गेट ब्याक द 24 आवर भनेको छ हैन 24 घण्टा पछि चाहिँ हामी चेक गर्ने छौं अथवा चाहिँ त्यसपछि भनेको एप्रुभ गर्नुपर्ने छ भने एप्रुभ गर्दिन्छौं अथवा सच्याउनु पर्ने छ भने इमेल गर्छौं इमेल मार्फत चाहिँ जानकारी गराउँछौं भनेर यसरी आइरहेको छ भन्दै साथीहरु र आजको लागि टपिक हाम्रो यति नै थियो एडसेन्स अकाउन्टलाई चाहिँ हामीले कसरी एड्रेस भेरिफिकेसन गर्ने भन्ने विषयमा तपाईले अवश्य पनि अब यो लाइभ हेरेर बुझ्नु पनि भयो होला यदि बुझ्नु भएको छैन भने साथीहरु कमेन्ट गर्नुहोस् अथवा तपाईलाई चाहिँ यस्तै खालको चाहिँ एड्रेस भेरिफिकेसनको समस्याहरु छ भने इन्स्टाग्राम मार्फत चाहिँ फलो गरेर मलाई मसँग प्रत्यक्ष रूपमा तपाईहरु जोडिन सक्नुहुनेछ भन्दै साथीहरु आजको लागि यति नै अब यस्तै खालको युजफुल भिडियोहरु अथवा यस्तै खालको जीवन उपयोगी भिडियोहरु तपाईलाई जान्न मन छ भने कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियो मन परे लाइक गर्न शेयर गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनुस् ताकि मैले अपलोड गरेको यस्तै खालको युजफुल भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ